The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको अङ्कमा फेरि पनि हजुरहरूको चाहना अनुसार नै स्वामी अनुपमजी हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ स्वामीजी। नमस्कार सबैजनालाई। आराम हुनुहुन्छ स्वामीजी? यो हाम्रो धेरै भेट भयो है, धेरैचोटि भेट भइरहेछ। हाम्रो दर्शकहरूले हाम्रो संवादलाई मन पराइरहनु भएको छ। के लागिरहेछ हजुरलाई? अचम्मको कुरा हजुरले बोल्नुभन्दा अगाडि अझै मलाई एउटा थप्न मन लाग्यो। केही साधुहरू हुनुहुन्छ, केही सन्तहरू हुनुहुन्छ जसले चाहिँ होइन म बोल्दिनँ, मलाई मिडियामा आउनु मन छैन, मिडियामा आउन चाहन्न भन्ने खालका साधु सन्तहरू पनि हुनुहुन्छ केही। हजुर, हजुरसँग चाहिँ मैले अनुपमजी ल आज इन्टरभ्यू गरौँ न भनेर भन्दा बडा सहज तरिकाले स्वीकार गरिदिनुहुन्छ। हजुर, यसमा के छ यसमा? केही कुराहरू हाम्रो सोसाइटीमा कम्युनिकेट हुनु जरुरी छ। मेरै साथीहरूले धेरै दुःख पाछन् केही गलत कन्सेप्ट्सहरू बुझेर, अनि त्यो कन्सेप्टहरू नै अल्टिमेट ट्रुथ होइन भन्ने कुरा नबुझेर, जस्तो कुन सब्जेक्ट पढ्ने, अनि लाइफमा के गर्ने, बिहा गर्ने कि नगर्ने, अनि लाइफ कसरी बाँच्ने, अनि जति बेला पनि डराइ जति बेला पनि तर्सी बाँच्ने, यस्तै कुराहरू देखेपछि अब अलिकति मैले मेरो तर्फबाट केही एफोर्ट भयो भने त्यो कम हुनसक्छ भन्ने लाग्यो हो। र केही सर्टेन टाइम पछि सायद अब म बोल्दिनँ होला जब त्यो नेसेसिटी सकिन्छ। राइट, किनभने बोल्नु बुझेको मान्छेले बोल्नुपर्छ भन्ने पनि लाग्छ क्या मलाई। हजुर, किनभने यदि हजुरले बोध गर्नुभएको छ, हजुरले जान्नुभएको छ र के बोल्ने के भन्ने कुरा थाहा छ भने त्यो थाहा भएको व्यक्तिले बोल्नु पनि पर्छ कि। हजुर, अनि कहिलेकाहीँ अलिकति थोरै मात्रै हेल्प भयो भने पनि कसैको लाइफ नै चेन्ज हुन सक्ने हुनसक्छ। सो मेबी अब त्यो प्रोसेसको लागि एक्जिस्टेन्सको चाहना हुँदो हो कि म बोलौँ केही सर्टेन टाइम। सो त्यही भएर थ्याङ्क यू भेरी मच फर चुजिङ अस है। हामीले चाहिँ हजुरलाई हामीले हजुरलाई चाहिँ आग्रह गर्दा बडा सहज तरिकाले स्वीकार गरिदिनु भएको छ र दर्शकले पनि हाम्रो कार्यक्रमलाई मन पराइरहनु भएको छ र बार अनुपमजीलाई हप्तामा त एकचोटि त ल्याउनै पर्छ भन्ने खालले कुरा गर्नु थालिसक्नु भयो अचाल। त्यही भएर पनि हामी सकेसम्म सम्भव भएसम्म संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। अहिले के गर्दै हुनुहुन्छ? हामी चाहिँ फोर्थ वेको स्टडी गर्ने एउटा सत्सङ्ग जस्तो गर्छौँ। त्यसमा फोर्थ वेको केही कन्सेप्ट्सहरू हामी डिस्कस गर्छौँ, अनि त्यसैको लागि म नोट्सहरू बनाउने र फोर्थ वेको लिटरेचर पढ्ने गरिरहेको हुन्छु। हामीले अघिल्लो अङ्कमा चाहिँ एकचोटि बर्नार्ड सा के अरे जर्ज गुर्जिएफको बारेमा चाहिँ बोल्यौँ र धेरैले पोजिटिभली नै लिनुभयो र कतिपयले चाहिँ हाम्रा देशमा पनि त साधु सन्तहरू छन्, हाम्रा देशमा अथवा पूर्वीय दर्शनमा पनि साधु सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर गुर्जिएफसम्म नै किन पुग्नु परेको पनि भनेर सोध्नुभएको थियो। हजुर, त्यो कस्तो हो भने यु डु नट चुज अ पाथ, द पाथ चुजेस यु। केही मिस्टिकल कनेक्सन हुँदो हो कि संसारमै कम नाम सुनिएको, नेपालमै कम नाम सुनिएको मान्छे र संसारमै बुझ्न गाह्रो मानिएको मान्छेको कन्सेप्ट हामीले बुझ्यौँ। सो केही कनेक्सन हुँदो हो। जस्तो तपाईँले पनि भन्नुभयो, तपाईँलाई कोही बेनेट कसैले एड गर्नुभयो भनेर, उहाँको बेनेटको फ्यामिलीले पनि गुर्जिएफ, ओस्पेन्स्की, फोर्थ वेको स्टडी गर्नुभएको। सो कतैबाट त्यो पिक्चरले नै केही क्लिक गर्यो होला, कुनै मेमोरी क्लिक गर्यो होला उहाँलाई, होइन कुनै एउटा आफ्नो हेरिटेज क्लिक गर्यो होला। सो त्यो हो। र प्लस के भने परम्परागत बाटाहरू जुन थिए, तीनवटा बाटाहरू, वे अफ द फकिर, वे अफ द मङ्क, वे अफ द योगी जुन भनिन्थे, तिनीहरूमा टुक्रा टुक्रा मात्रै भएकोले गर्दाखेरि एउटा कम्प्लिट पिक्चर अफ द युनिभर्स इन्क्लुडिङ योर ओन बिइङ बनाउनलाई अलिकति पोसिबल हुँदैन। इम्पोसिबलै त होइन, तर त्यति पोसिबल हुँदैन। फोर्थ वेको प्रोसेसेसहरूद्वारा जति साथीहरूले जुन स्पिडमा कुरा बुझ्नुभयो छिटो, अब मलाई लाग्यो दिस वर्क्स, रियली वर्क्स। मैले सबै
धार्मिक ग्रन्थहरू आध्यात्मिक टिचर्सहरू जति पनि हिस्ट्रीदेखिको अहिलेसम्मको स्टडी गरेछ सुफीहरूदेखि लिएर बुद्धिस्ट फिलोसफी एभ्रिथिङ र इट वर्कड यसले काम गर्यो फोर्थ वेले सो द्याट्स वाइ अहिले साधना पनि गराइरहनु भएको छ केही साथीहरू आउने ध्यान गर्ने र जुमबाट पनि ध्यानहरू गर्ने कार्यक्रम भइरहेको छ हामी पनि अहिले पछिल्लो समयमा केही अङ्कहरूमा चाहिँ विभिन्न साधकहरूसँग भेटेर जसले ध्यान साधना पनि गराउनुहुन्छ उहाँहरूसँग भेटेर ध्यानका केही अनुभवहरू सेयरिङ गरिरहेका छौँ र ध्यानका केही अनुभवहरू जो अब फिलोसफिकल्ली हामीले धेरै कुरा गरेका छौँ प्र्याक्टिकल्ली पनि उहाँहरूले चाहिँ घरमा बसेर विशेष गरेर नेपालमा जति हुनुहुन्छ नेपालमा पनि सबैजना हजुरलाई भेट्न आउन सक्नुहुन्न सबैजना साधु सन्तकोमा जान सक्नुहुन्न उहाँहरूलाई पनि फिलोसफिकल्ली ध्यानको बारेमा बुझाएर र ध्यान गर्न चाहिँ हाम्रो कार्यक्रमबाट नै उहाँहरूलाई एउटा गाइडेन्स गरेर सहयोग गर्ने प्रयत्न गरिरहेका छौँ आज चाहिँ थोरै ध्यानको बारेमा पनि अलिकति बुझ्न र बुझाउन र एउटा ध्यानको प्रयोग पनि गर्न चाहिँ मन लागेको छ हजुरसँग बसेर ध्यानलाई चाहिँ कसरी लिने हामीले म भन्छु आफूलाई त्यो एउटा आइएमनेस म भन्ने एउटा फिलिङ म यो हुँ म त्यो हुँ म यस्तो हुँ त्यो सब हटाउँदा एउटा कन्स्टेन्ट म भन्ने जुन फिलिङ छ त्यो फिलिङ सबैतिर छ एभ्रिवेयर त्यसलाई नै कन्सियसनेस भन्ने हो र त्यो कन्सियसनेस सर्वत्र व्याप्त छ त्यो भएर हामी जहाँ जाँदाखेरि पनि यहाँ पनि म छु यहाँ पनि म छु यहाँ पनि म छु यहाँ पनि म छु जस्तो जुन फिल हुन्छ त्यो कन्सियसनेसको प्रपर्टी हो चेतनाको प्रपर्टी हो अथवा परमात्माको प्रपर्टी हो कन्सियसनेस इज कन्सियस अफ इट सेल्फ कन्सियसनेस आफैमा कन्सियस छ त्यो भएर हामी जहाँ जाँदा पनि म त चाहिँ छु जस्तो फिल हुन्छ त्यो मपन जुन छ त्यो अस्तित्वको एउटा प्रपर्टी हो त्यो प्रपर्टीलाई फिल गर्ने प्रोसेस चाहिँ मेडिटेसन हो त्यसलाई केले ब्लक गरेको हुन्छ भने हामीभित्र धेरै कन्सेप्ट्सहरूको एउटा पर्दा लागेको छ धेरै कन्सेप्ट्सहरू विचारहरू धारणाहरूको पर्दा लागेको छ र मसँग धेरै कलर्सहरू मिसिएको छ त्यो भएर हामीले प्योर म जुन छ एक्जिस्टेन्सको यो प्योर म जुन छ त्यो फिल गर्न सक्दैनौँ सो ध्यान त्यो प्रोसेस हो जहाँ हामी यो एक्जिस्टेन्सको प्योर आइनेस जुन छ कन्सियसनेस जुन छ त्यो फिल गर्ने कोसिस गर्छौँ त्यो कोसिस नै मेडिटेसन हो So meditation is not something that happens inside yanera. It is you trying to be a part of the entire existence, entire consciousness. अनि पतञ्जलिले जुन ध्यान देखि विशेष गरेर योगको सूत्र लिएर आउँदाखेरि अष्टाङ्ग मार्ग जुन छ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा अनि त्यसपछि ध्यान अनि त्यसपछि समाधि यो जुन स्टेप छ नि यो पूर्वीय दर्शनमा भएको यो ओशोले पनि कतै भन्नुभएको छ कि यदि कसैले वैज्ञानिक रूपमा साइन्टिफिक तरिकाले चाहिँ ध्यानलाई कसैले व्याख्या गर्यो भने त्यो पतञ्जलिले गरेको हो किनभने उहाँले जति प्र्याक्टिकल तरिकाले यम नियममा बसेर अनि आसनलाई चाहिँ आफ्नो काबुमा लिएर आएर यम नियम आसन प्राणायाम गरेर आफ्नो चाहिँ आफ्नो नाडीहरूलाई शुद्ध गरेर अनि बल्ल चाहिँ धारणा शुद्ध बनाएर अनि बल्ल ध्यानमा लाने जुन एउटा स्टेप देखाउनु भएको छ नि त्यो बडा साइन्टिफिक छ भनेर भन्नुहुन्छ त्यो ध्यानको प्रोसेसमा यी सबहरु कुराहरुको आवश्यकता कस्तो देख्नुहुन्छ हजुरले यसलाई नै फोर्थ वेमा चाहिँ लाइन अफ नोइङ र लाइन अफ बीइङ इक्वल र प्यारलल हुनुपर्छ भनिन्छ लाइन अफ बीइङ भनेको तपाईले भने एक्सपिरियन्सेसहरु हो लाइन अफ नोइङ भनेको त्यो एक्सपिरियन्सेसलाई तपाई कतिको कन्सेप्चुअलाइज गर्न सक्नुहुन्छ त्यो लाइन अफ नोइङ भयो दुईटा बराबर भइदिएन भने लाइन अफ बीइङ मात्र भइदियो भने अब एनर्जी चाहिँ फिल हुन्छ तर त्यो के एनर्जी हो भनेर ठ्याक्कै कन्सेप्चुअल एक्सप्लेनेसन गर्न सक्दैन मान्छेले नसकेपछि अलिकति साइकोटिक जस्तो देखिने त्यो प्रोसेस लाइन अफ बीइङ मात्र भएका साधुहरू जस्तो रामकृष्ण परमहंस उहाँसँग लाइन अफ बीइङ थियो लाइन अफ नोइङ त्यति धेरै थिएन अनि विवेकानन्दले आएर उहाँलाई कम्प्लिट गर्नुभयो लाइन अफ नोइङ र बीइङ इक्वल एन्ड प्यारलल बनाएर हैन सो यो यम नियम आसन भन्ने कुराहरू चाहिँ लाइन अफ नोइङको कुरा भयो र एक्सपिरियन्सेस जुन हुन्छ त्यो लाइन अफ बीइङ भयो त्यो दुईटा बराबर हुनुपर्छ एकैपल्ट मान्छेलाई समाधिको एक्सपिरियन्स भयो भने उसले बुझ्दैन के भयो भनेर त्यो अनुसारको उसको एउटा ब्याकग्राउन्ड नलेज उसलाई हुनुपर्छ त्यो भयो भने उसले आफ्नो इच एन्ड एभ्री स्टेट अफ माइन्डको अन्डरस्ट्यान्डिङ उसमा हुन्छ र ऊ प्यारानोइड हुँदैन मैले धेरै साथीहरू भेटेको छु जसलाई अनुभव छ
तर यो अनुभव के हो एक्ज्याक्टली भन्ने नबुझेर उहाँहरू आत्तिएर साइकाट्रिस्टमा पुग्नुभयो, औषधि खानुभयो। अनि त्यसपछि अब नाम अलिक भन्न नमिल्दो हो, तर अब नामै भन्न पाए झनै मजा आउँथ्यो हैन। ठिकै छ। सो लाइन अफ नोइङ र लाइन अफ बिइङ प्यारलल हुनुपर्छ। नोइङ मात्र भयो भने त्यो एउटा कन्सेप्ट मात्रै भएर बस्छ ध्यान। ध्यान गराउन पनि सक्ला मान्छेले थ्योरिटिकली, तर उसलाई आफैलाई एक्सपिरियन्स भएको हुँदैन। ध्यानको एउटा शाब्दिक व्याख्या मात्र गर्न सक्छ। र लाइन अफ बिइङ मात्र भयो भने मान्छे अलिकति प्यारानोइड जस्तो देखिन सक्छ। दुइटैको ब्यालेन्स हुनु पर्यो। सो पतञ्जलीले यही नै कुरा गर्नुभएको, त्यति बेलाको तत्कालीन कल्चर अनुसारको कुरा गर्नुभएको। जे होस्, एउटा कुरा ओशोले पनि ध्यानका बार बार ओशोको प्रसङ्ग आउँछ, किनभने हि इज वाट हि इज हैन, हि इज एभ्रिवेयर। उहाँले विशेष गरी डाइनामिक मेडिटेसनमा अथवा कुण्डलिनीमा अथवा चाहिँ ब्रह्मनाथ ध्यानमा, विभिन्न ध्यानका चाहिँ विधिहरूमा उहाँले चाहिँ पहिला एक्सर्साइज गराएको जस्तो, अलिकति चाहिँ थकाउने जस्तो, अलिकति ब्रिदिङको बढी एक्सर्साइजहरू गराएर, अनि जस्तो अब त्यो डाइनामिकमा त हु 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 गरेर, रोएर, कराएर, चिच्याएर, क्याथर्सिस गरेर हैन। अनि त्यो क्याथर्सिसहरू गरेर एकदमै त्यो मान्छे थकित भएको अवस्थामा अनि बल्ल ध्यानमा लानुहुन्छ। त्यति धेरै थकाएर जुन चाहिँ ध्यानमा लाँदाखेरि त्यसले एक खालको पिस त त्यत्तिकै, त्यो थाकेको मान्छे आराम गर्दा यत्तिकै पनि पिसफुल त फिल गरिहाल्छ। तर त्यसमा केही न केही त विज्ञान छ। त्यो थाक्नु, त्यो चाहिँ थकाउनु, त्यो श्वास प्रश्वास चाहिँ आफ्नो नाडीमा चाहिँ छिर्ने गरेर श्वास एकदम हेभी श्वास फाल्नु, त्यसले पनि त केही न केही त गर्छ नि हैन। त्यो जुन हामीभित्र एउटा सेन्स अफ आई छ, भित्र नभनौँ कि हामीमा भनौँ न, हामीमा जुन एउटा सेन्स अफ आई छ, त्यो धेरै कुराहरूसँग बाँधिएको छ। आई एम द बडी, आई एम माई इमोसन्स, आई एम माई थट्ससँग बाँधिएको छ। त्यो सबै बन्धन फुकाएर प्योर आईको मात्र एक्सपिरियन्स दिने एउटा कोसिस गर्नुभएको उहाँले, र अब काम पनि गरेको होला। धेरै साधकहरूले चाहिँ दुई खालकै साधकलाई मैले भेटेको छु। कतिपयले डाइनामिक गर्नुहोस्, 6 महिना गर्नुहोस्, 3 महिना गर्नुहोस्, 21 दिन गर्नुहोस् कमसेकम, त्यसले चाहिँ एक खालको एउटा लेभलमा पुर्याउँछ भनेर खालको कुरा गर्नुहुन्छ भने, कोही कोहीले फेरि वर्षौँदेखि डाइनामिक गरेर मेरो त झन् नाकमा मात्रै प्रब्लम भएर आयो, मेरो चाहिँ खै केही खासै केही भएन भन्ने खालका नि हुनुहुन्छ। कतिपय व्यक्तिहरू यस्तो नि भेट्छु मैले त ध्यान गरेको 20औं वर्ष भयो भन्ने व्यक्तिहरू, तर चाहिँ व्यक्तित्वमा चाहिँ परिवर्तन केही देखिँदैन कि फेरि। ध्यान गरेको छु भन्ने एउटा खालको नजानिदो इगो छ, नजानिदो दम्ब, नजानिदो गरेर एउटा इगो घमण्ड छ हैन। तर त्यसले चाहिँ खासै त्यो व्यक्तित्वमा चाहिँ परिवर्तन देखिँदैन कि। त्यो के भयो भने ध्यान जुन कन्सेप्ट ब्रेकिङ को एउटा प्रोसेस हुनुपर्ने, त्यो आफैमा एउटा कन्सेप्ट भएर बस्यो। ध्यान आफैमा एउटा कन्सेप्ट भएर बस्यो। हामी सायद लास्ट टाइम पनि कुरा गरेका थियौँ, यो हो र यो होइन, ए इज ए र ए इज नट बी भन्दा बाहेकको जे एक्सप्रेसन हुन्छ त्यो ध्यान हो, त्यो ध्यानमा हुन्छ। सो अब ध्यान यो हो भनेर ठ्याक्कै यही नै ध्यान हो भनेर जसले गर्छ भने त्यो पनि एउटा कन्सेप्ट भएर बस्छ। कन्सेप्ट ब्रेकिङको लागि विभिन्न गुरुहरूले बुझ्नुभएको, यो प्रोसेसेसहरूको बारेमा बुझ्नुभएको गुरुहरूले कन्सेप्ट ब्रेकिङको केही मेथड आविष्कार गर्नुहुन्छ। ओभर द टाइम त्यो मेथड नै कन्सेप्ट भएर बस्छ। सो त्यो भएको हुनसक्छ इन केस अफ डाइनामिक मेडिटेसन। जब ओसो हुनुहुन्थ्यो, जब उहाँले गराउनुहुन्थ्यो त्यो मेडिटेसन, इट ह्याड अ डिफरेन्ट पावर बिकज हि न्यू वाट हि वाज डुइङ, इट वाज हिज इन्भेन्सन होइन। तर अब कसैले त्यो एउटा मेथड मात्र, त्यसलाई एउटा चाहिँ यो एउटा मेथड हो र म अब गराउँछु अरूलाई भनेर आफैलाई एक्सपिरियन्स नभइकन गराउन गयो भने पनि त्यस्तो खालको हुन्छ। शास्त्रहरूको एक्सप्लेनेसनमा दम नहुनुको कारण पनि त्यो, जसले एक्सप्लेन गरिरहेछ उसको जीवनमा त्यसले कुनै प्रभावै पारेको छैन, कुनै परिवर्तनै लिएर आएको छैन भने अनि त्यसपछि त्यो एउटा कन्सेप्ट मात्र भएर बस्छ। त्यो मिसफर्च्युन भयो सायद। ध्यान गर्नको लागि जुन ओशोको प्रेजेन्समा ध्यान हुन्थ्यो र प्रेजेन्स नहुँदाखेरि फरक हुन्छ भन्ने कुरा भइरहँदा लिभिङ मास्टर चाहिँ चाहिन्छ भन्ने कुराहरू गर्छन् मान्छेहरू। धेरै साधकहरूको चाहिँ अनुभवले, धेरै साधकहरूले के भन्नुहुन्छ भने मास्टर जीवित हुँदासम्म चाहिँ उसको ऊर्जाले सहयोग गरिरहेको हुन्छ र मास्टर नहुँदाखेरि
उसको प्रेजेन्स अब दुई खालकै कुराहरू छ कि ओशोले पनि फेरि के भन्नुभएको छ भने म जब जान्छु म कहीँ गएको हुँदिनँ, म तिम्रै वरिपरि हुन्छु, तिम्रा कमसेकम तिमीहरू कोही 5 जना कमसेकम साधकहरूसँगै बसेर मेडिटेट गर्यो भने आई विल बी देयर, आई विल बी सपोर्टिङ यु, हेल्पिङ यु भन्नुहुन्छ एकातिर भने। अर्कोतिर अब चाहिँ उहाँ जानुभयो, उहाँले प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुन्न, त्यसले गर्दा लिभिङ मास्टर अर्को खोज्नै पर्छ भन्ने खालका कुराहरू छन्। के भन्नुहुन्छ? इट डज नट म्याटर। अब गुरुलाई यदि एउटा व्यक्ति मान्ने हो भने त उहाँ अझै एउटा इन्डिभिजुअलकै रूपमा हुनुहुने भयो नि त, होइन? तिमी मसँग स्टडी गरिरहेछौ, अब तिमी अर्को मान्छेसँग गएर स्टडी गर्यौ भन्ने खालको आक्रोश, भन्ने खालको एउटा चित्त दुखाइ गुरुमा हुन्छ भने त गुरुले आफूलाई अझै व्यक्ति नै मानिरहनु भएको छ। गुरु व्यक्ति, जब व्यक्ति समाप्त हुन्छ यो स्ट्रक्चरभित्र, यो मसिनभित्र, जब व्यक्ति समाप्त हुन्छ, जब प्योर एनर्जी मात्र बाँकी रहन्छ, तब कसैले आफूलाई गुरु भन्न पाउँछ अथवा भनिरहनु पनि आवश्यक छैन, कसैले उसमा महसुस गर्न सक्छ भनौँ, होइन? सो इट डज नट म्याटर। गुरु एउटा व्यक्ति होइन, आफूलाई श्रद्धा महसुस हुने, आफूलाई एउटा एनर्जी महसुस हुने, किनभने ऊर्जा हो गुरु त। त्यो ऊर्जा जसमा महसुस हुन्छ उसलाई गुरु भन्दा के फरक पर्दैन। सो ओसो यदि हुनुहुन्न र सेम काइन्ड अफ एनर्जी कसैमा महसुस भयो भने उहाँ ओसो नै हो, के फरक पर्छ? नाम त हो, ओसोको त नाम पनि ओसो होइन, त्यो भएर उहाँले नाम पनि चेन्ज गर्नुभएको लास्टमा, नामले के फरक पार्दैन भनेर, होइन? यही कुरा बुझाउन डिफ्रेन्ट स्पिरिचुअल टिचर्सहरूले आफ्नो लाइफ टाइममा नाम फेरिरहनु भयो, नामसँग नबाधियो म मेरो नाम होइन भनेर। सो ओसोको पनि त्यही प्रोग्रेसन, आचार्य रजनीश चन्द्र मोहन जैनबाट, आचार्य रजनीशबाट, भगवान श्री रजनीशबाट लास्टमा उहाँ ओसो हुनुभयो। मेरो वाइफले हजुरको इन्टरभ्यू म घरमा एडिट गरिरहेको बेलामा म स्पिकरमा लगाएर सुनिरहेको हुन्छु, उनले पनि खाना बनाउँदै सुनिरहेकी हुन्छन्। अनि उनले भन्दै थिइन् कि तपाईँ ब्लेस्ड हुनुहुन्छ कि आज अनुपमजीसँग यसरी इन्टरभ्यू गर्न पाइरहनु भएको छ। टाइम विल कम जब चाहिँ उहाँ एउटा यस्तो चाहिँ महान गुरु भनेर सारा संसारले एक्सेप्ट गरेर त्यति बेला यति धेरै भिडको माझमा उहाँ भएको हुनु सक्नुहुन्छ, त्यति बेला तपाईँको अप्रोचबाट पनि बाहिर हुन सक्नुहुन्छ उहाँ। आज तपाईँले भेट्ने अवसर पाइरहनु भएको छ, इन्टरभ्यू लिनु पाइरहनु भएको छ, यु आर ब्लेस्ड भन्नुहुन्छ। डु यु सी योर सेल्फ एज अ मास्टर? म कन्सियसली नै यो विचार गरिरहेको हुन्छु कि म भिडलाई एट्र्याक्ट नगरौँ, किनभने म चमत्कारको कुरा पढ्दै थिएँ यो फोर्थ वेकै बुकमा। त्यहाँ चाहिँ के छ भने चमत्कार जसले देखाउँछ अन्धविश्वासी मान्छेहरू, मिरेकल सिकिङ लोभी मान्छेहरू मात्र उसले अट्र्याक्ट गर्छ। उसले नै एउटा जोक सुनाउनुहुन्थ्यो कि त चाहिँ आफूलाई भगवान भन्छ, सक्सेस भनेर ल उडेर देखा भनेर एउटा मान्छेले क्वेसन गर्यो। अनि उसले के भन्नुभयो भने यस्तै एउटा गुरु थियो जसले म उड्न सक्छु भन्थ्यो सबैलाई, र उड्न सक्थ्यो पनि होला सायद। एक दिन एउटा मान्छे आएर उसको पछाडि ढाडमा चाहिँ बुई चढेर टाउकोमा बन्दुक राखेर ल मलाई उडाएर फलान ठाउँमा पुर्याइदे नत्र गोली हानिदिन्छु तँलाई भन्यो। अनि म त्यस्तो मूर्ख हुँ जस्तो लाग्छ, मलाई उड्न आयो भने पनि तँलाई भन्छु होला म भनेर चाहिँ उसले भन्नुहुन्थ्यो। सो अब उहाँको सायद लाइफको एउटा कर्म नै सायद टु बी कनेक्टेड टु अ लार्ज नम्बर अफ पिपल थियो होला। तर आई डोन्ट फिल लाइक द्याट। मलाई चाहिँ एकदमै त्यो डिजायर छैन कि आई हेभ टु बी कनेक्टेड टु अ लार्ज नम्बर अफ पिपल, यस्तो छैन। म स्टडी युनिभर्सको नेचर, र नेचर पनि कस्तो भन्दाखेरि साइन्टिफिक वाट इज इनसाइड म्याटर भन्ने टाइपको होइन कि वाट इज द बिगर पिक्चर अफ द युनिभर्स भन्ने टाइपको स्टडी गरिरहेको हुन्छु। र यो गर्नलाई मलाई आफ्नै एकान्त, आफ्नै पिसफुल एउटा टाइम चाहिरहेको हुन्छ। सो केही एकदमै अनेस्ट सिकरहरू मसँग आएर प्र्याक्टिस गर्नुहुन्छ, गुड एक्सपिरियन्सेसहरू लिएर जानुहुन्छ। म यतिमै लिमिट गर्न चाहन्छु। आई डोन्ट ह्याभ प्लान्स अफ एक्सपान्डिङ हुन्छ नि त्यस्तो। होइन, यसमा दुईटै कुरा छ नि अनुपमजी। जस्तो एउटा पिक्चरबाट हेर्दाखेरि हजुरसँग एकदम सानो समूह आएर हजुरको फाइदा लिइरहेछ, हजुरबाट फाइदा लिइरहेछ, हजुरबाट त्यो ध्यानको फाइदा, साधनाको फाइदा र आफ्नो फिलोसफिकल क्लियरेन्सको लागि हजुरसँग भेटेर जुन उहाँहरूलाई बेनिफिट भइरहेछ। लार्ज स्केलमा यति धेरै मान्छेहरू छन् नेपालमा सिकिङ गरिरहेका, भारतमा विदेशमा, उनीहरूलाई पनि
बाई चान्स तपाईँले कहिले ठमेलमा कहिले पोखराको लेक साइडमा भेटिरहँदाखेरि उनीहरू पनि तपाईँबाट चाहिँ इन्स्पायर भएका छन् नि त गोवामा हजुरसँग भेट हुँदाखेरि तिनीहरू पनि इन्स्पायर भयो तिनीहरू पनि तपाईँको फलोअर बन्न चाहे तपाईँसँग धेरै कुरा सिके उनीहरूले सो हजुरको होराइजन अझै त्यो ठुलो भएर फराकिलो भएर धेरैसम्म लार्ज मासमा जानुभयो भने उनीहरूलाई पनि बेनिफिट त हुन्थ्यो हजुर ठुलो इन द सेन्स अफ क्वान्टिटी भन्दा पनि म क्वालिटीको हिसाबले हेर्छु सो अब मैले जे भनिरहेको छु एक्ज्याक्टली त्यो कसैले हृदयङ्गम गर्न सक्यो र सेम काइन्ड अफ फिलिङ द काइन्ड अफ फिलिङ द्याट आई हेभ इनसाइड माइ सेल्फ त्यही काइन्ड अफ फिलिङ कसैमा ट्रान्समिसन हुन सक्यो भने लार्ज स्केलमा भएको ट्रान्समिसन म त्यसलाई मान्छु र फेरि देल डु देयर वर्क अब जब बुझ्छ सबै कुरा जब लोभ गरेर केही फाइदा छैन रुपैयाँ पैसाको पछि दौडेर केही फाइदा छैन संसारमा गर्न योग्य खासै केही पनि छैन अदर देन टु बी ब्याफल्ड बाई द मिस्ट्रिज अफ लाइफ itself हैन अनि त्यसपछि by this amazing structure that you have as your body when you realize this अनि फेरि उले कसैलाई एक्सप्लेन गर्ला यसरी एउटा प्रोसेस कन्टिन्यू भइहाल्छ नि यदि कोही व्यक्तिसम्म त्यो कुरा पुग्नु छ भने जसरी नि पुग्छ हजुर केही साथीहरू म जहाँ बस्छु त्यहाँ नजिकै बस्नुहुन्छ मलाई एकदमै माया गर्नुहुन्छ म आउँछु भन्नुहुन्छ आइपुग्नुहुन्न केही साथीहरू कहाँदेखि काठमाडौँ बाहिरको साथीहरू पनि आइपुग्नुहुन्छ म चाहिँ सकेसम्म डिस्करेज गर्छु सजिलैसँग ल आउनु नि त भनिहाल्दिनँ होइन आज भोलि आउनु पर्सि आउनु यसरी म डिस्करेज गरिरहन्छु किन आई डोन्ट वान्ट लार्जर क्राउड अहिले सो केही व्यक्ति त्यसलाई पनि त्यो प्रोसेसलाई पनि पार गरेर आइपुग्नुहुन्छ सो भइहाल्छ त्यो आफै रमाइलो कुराहरू केही व्यक्तिहरू एकदमै डिसमेन्टल्ड भएका व्यक्तिहरू पनि तपाईसँग आएर चाहिँ सहज रूपमा चाहिँ साधना गरेर गएको अनुभव सुनाउनु भयो हजुरले त्यो माताजीकै कुरा के त छ तपाईसँग जसले गर्दा उहाँ शान्त भएर जानुभयो म थ्योरिज दिदिनँ कन्सेप्ट्स दिदिनँ र आफूलाई अनुभव नभएको कुरा म बोल्दिनँ मलाई थाहा छैन कुनै कुरा भने म थाहा छैन नै भन्छु र शास्त्रमा यस्तो लेखिएको छ भनेर शास्त्रको अननेसेसरी म चोरी नगर झुट नबोल टाइपको कुराहरू म भन्दिनँ किनभने चोरी नगर भन्ने कसैले डाइरेक्टली भन्छ भने यस्तो सोसाइटी किन भयो जहाँनिर दुईटा क्लासको क्रिएसन भयो ह्याब्स र ह्याब्स नटको हैन हुने र नहुनेको क्लासको डिभिजन किन भयो बेसिक्स गभर्नमेन्टले प्रोभाइड किन गर्न सकेन कसैलाई के कसैले चाहिँ चोर्नु पर्यो लोभ भन्ने एउटा कन्सेप्ट जुन मान्छेले मान्यो त्यसैको आविष्कार त हो नि चोरी सो चोरी नगर झुट नबोल कानुन मान देशको नमान्यो भने त्यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ आफैले र थुनिनु रमाइलो चिज होइन जहाँ सानो कुराको लागि आफ्नो नैसर्गिक स्वतन्त्रताको लागि अरूको अनुमति लिइरहनु परोस् त्यो आनन्ददायी अवस्था होइन सो सकेसम्म त्यस्तो काम नगर्ने र होसमा छ मान्छे भने क्राइम गर्दैन यो त गीतामै छ प्रज्ञामा जो छ चेतनामा जो छ उसले अपराध गर्दैन जति मान्छे मेकानिकल भयो जति मान्छे बेहोस भयो जति कन्सेप्ट्सले उसलाई उसको म एउटा तत्त्व जुन छ त्यसलाई चाहिँ छोप्यो त्यति उसले क्राइम गर्ने हो सो म मोरल डक्ट्रिन्स दिन्न म यसो गर उसो नगर यो खाऊ न त्यो नखाऊ पनि भन्दिनँ जस्ट एक्सपिरियन्स दिन्छु सो मेबी द्याट यो खाऊ यो नखाऊ भनिरहँदा मैले केही अघोरीहरूसँग सङ्गत गरेँ अनि केही बिन्दास साधकहरूसँग सम्पर्क गरेँ उहाँहरू गाँजा खानुहुन्छ हजुर अस्ति भर्खर एकजना भाइ भारतमा एकजना अघोरीलाई भेटेर अनि मलाई भेट्न आउनुभएको थियो उहाँले त्यो अघोरीको बारेमा बताउँदा म छक्क परेँ मतलब ऊ माछा मासु खाइरहेको छ ऊ चाहिँ गाँजा 24 घण्टा खाइरहेको छ रक्सी खाइरहेको छ र उसको सामान्य कोही आउँदाखेरि उसले उसको भूत भविष्य वर्तमान सबै छर्लङ्ग सिसामा जस्तो देख्न सक्छ र उसका सबै समस्याहरू उसले देखेर त्यसलाई सम्बोधन गर्न सक्छ मतलब यो खानु नखानु गर्नु नगर्नु भन्दा बियोन्डको हो कि क्या हो यो चाहिँ यो एक्सपिरियन्स भन्ने चिज किनभने सब्जेक्ट एक्सपिरियन्सको लेभलमा सब्जेक्टिभिटी एउटै हो हामी के गरिरहेको हुन्छ भने हाम्रो विचारलाई दिमागमा क्लासिफाई गरिरहेको हुन्छ यो असल विचार यो खराब विचार मैले असल विचार गरिरहेको छु मैले खराब विचार गरिरहेको छु भनेर तर एक्सपिरियन्सको लेभलमा दिज आर जस्ट ऱ्यान्डम थट्स
विच डु नट ह्याभ एनी मिनिङ एट अल। तपाईँ सोच्नुहोस्, म ध्यान गराउने प्रोसेसमा एउटा टेक्निक पनि युज गर्छु कहिले कहिले कि सोच्नुहोस् एकछिनको लागि तपाईँ नेपाली बुझ्नुहुन्न, अब तपाईँको दिमागमा नेपालीमा आएको विचार के हो? न न न न न न हो, जेसुकै सोच्नुहोस् हैन। यो बुझेर त्यसलाई छोडिदिनु सटक्क, यु विल कम टु अनदर लेभल अफ एक्सपिरियन्स। सो ओभर थिङ्किङ एन्ड अल द्याटको कुराहरू जब हुन्छ, जस्ट प्रिटेन्ड द्याट यु डु नट अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज। सो वाट्स गोइङ अन इनसाइड, न न न न न न न न मात्रै भइरहेछ। जब यो बुझ्छ सिस्टमले, तब त्यो न न न अब उसले बुझ्छ, यसले थाहा पाइसक्यो अब मेरो ट्रिक चल्दैन भनेर। सो इल स्टप। कन्सेप्ट्सहरू हो, यो गर यो नगर, यो गर त्यो नगर, यो खाऊ त्यो नखाऊ, कन्सेप्ट्सहरू हो। सो कन्सेप्ट्सहरू त समयअनुसार ठाउँअनुसार फरक परिहाल्छ नि, तिनीहरू नै युनिभर्सल त होइन नि त। अनि हामी जुन शास्त्रमा लेखिएको एउटा कन्सेप्ट छ, यस्तो लेखिएको छ, मुक्त पुरुषका लक्षणहरू भनेर लेखिएको छ, अथवा यो गर्नुपर्छ साधना गर्ने मान्छेले आचरणको कन्सेप्ट लेखिएको छ, दिज आर जस्ट कन्सेप्ट्स। यो गर्नु र नगर्नुको बिचमा केही पनि भिन्नता छैन, नगर्नु पनि एउटा कन्सेप्ट हो, गर्नु पनि एउटा कन्सेप्ट हो। जस्ट लेट गो अफ द्याट कन्सेप्ट एन्ड डु वाट स्पोन्टेनियसली कम्स टु यु। सो त्यो प्रयासमा कन्सेप्ट ब्रेकिङको प्रयास अघोरीहरूले गरेका हुन्। अघोर मार्गलाई वाम मार्ग भनिन्छ, लेफ्टिस्ट वामपन्थी, खासमा वामपन्थी चाहिँ अघोरीहरू हुन् होइन, जेमा पनि विपरीतको प्रयोग गरेर हेर्ने, त्यो कन्सेप्ट ब्रेकिङको लागि गरेका हुन् उनीहरूले। जुन कन्सेप्टमा आफू एकदमै एड्याप्ट भएको थियो कि सफा ठाउँमा बस्नुपर्छ, हामी फोरलाई नै सफा भनेर हेरौँ न त एकपल्ट के हुन्छ। इट रियली वर्क्स। तपाईँ मलाई एकदम दुःख महसुस भइरहेछ भन्नुहुन्छ नि, त्यो दुःखको नाम फेरेर एकपल्ट सुख राखिदिएर हेर्नु त, मलाई एकदम सुख भइरहेछ भन्नु त, यु विल स्टार्ट फिलिङ इट। जस्ट अ कन्सेप्ट। र हामीले सिकेको छौँ, वी आर ट्रेन्ड अबाउट हाउ वी सुड फिल, what kind of emotion we should feel under a certain situation. यस्तो भयो र अब मैले दुखी हुनुपर्छ र दुःख यसलाई भनिएको भन्ने कन्सेप्ट हामीले मानेको, त्यो भएर हामीलाई फिल हुन्छ। We can shift from that level where all emotions feel the same. सबै इमोसन बराबरै फिल हुन्छ, तपाईँलाई स्वादै थाहा हुँदैन कुन इमोसनको के हो। सो कन्सेप्ट ब्रेकिङको प्रोसेस हो साधना भनेको। अनफर्चुनेटली के भयो भने त्यो कन्सेप्ट मात्रै नै साधना हो भन्ने मान्छेमा एउटा अन्धविश्वास जस्तो डेभलप भयो। सो त्यो श्राद्धमा बिरालो बाँध्ने भन्ने जस्तो क्या कन्सेप्ट। हजुर त्यही त, जस्तो भक्तहरूको परम्परामा हजुर उहाँहरू विशेष गरी भगवान् कृष्णका आराध्य, कृष्णलाई आराध्य मानेर उहाँहरूलाई इष्ट देवता मानेर भक्ति गर्ने जुन यो वैष्णव परम्परा छ नि, वैष्णव परम्परामा भगवान् कृष्णले नशा आफैले लिनुहुन्न, उहाँले लसुन प्याज खानुहुन्न, माछा मासु खानुहुन्न। त्यसले गर्दा मेरो इष्टलाई जे चढ्दैन, मेरो इष्टले जे खानुहुन्न त्यो मैले पनि खानु हुँदैन भनेर त्यो खानुहुन्न उहाँहरूले। र लसुन प्याजमा चाहिँ त्यो ध्यान गर्दाखेरि पनि एक किसिमको त्यसले चाहिँ असर गर्न सक्छ, त्यसले हामीलाई चाहिँ हाम्रो दिमाग बढी चलाउन सक्छ, त्यसले गर्दा त्यो नखाने र मन्त्र जप गर्ने र चाहिँ शुद्ध भएर चाहिँ शुद्ध वैष्णव भनेर भन्ने परम्परा छ होइन। र शुद्ध वैष्णव भएर चाहिँ साधना गर्ने, मन्त्र जप गर्ने र मन्त्र जपबाट नै उहाँको भक्ति गरेर उहाँको प्राप्ति हुन्छ। कलियुगमा फेरि कलियुग केवल नाम आधार भनेर भनिएको छ, कलियुगमा नाम मात्रै जपेर नै ध्यान हुने हो, ध्यान साधना समाधि कलियुगमा सम्भव छैन भन्नुहुन्छ भक्तहरूले। त्यो पनि एउटा कन्सेप्ट भयो। र यो कन्सेप्टले के गर्यो भने त्यो सम्भावना यदि छ भने पनि त्यो सम्भावनाबाट उहाँहरूलाई विमुख गर्यो। मैले केही साथीहरूलाई कुण्डलिनीको एक्सपिरियन्स हो भनेर जब भने र उहाँहरूले आफ्नो पेरेन्ट्ससँग जब त्यो कुरा गर्नुभयो, पेरेन्ट्सले के भनेर गाली गर्नुभयो, कुण्डलिनीको एक्सपिरियन्स त महायोगीहरूलाई मात्र हुन्छ, तिमीहरूलाई हुन्छ, त्यसलाई हुन्छ भनेर यस्तो कुरा गर्नुभयो। र यो एक्सपिरियन्स रियलमै फिल गर्नुभएको मोर देन 15 पिपल देयर आर, वाट अबाउट देम त? महायोगीहरूलाई मात्र हुन्छ भन्ने त छैन। अनि त्यसपछि नेचरको लागि त कुनै एउटा सम्भावना, मानौँ कुनै एउटा झिँगामा कुनै कुरा नयाँ कुरा प्राप्त भयो, डेभलप भयो, एउटा झिँगा मात्र हुन्छ कि इन्टायर स्पिसिजमा चेन्ज हुन्छ? इन्टायर स्पिसिजमा चेन्ज हुन्छ। नेचरले एउटा अर्गेनिजमलाई प्रिफर गर्ने होइन, उसले इन्टायर स्पिसिजमै त्यो कुनै एउटा क्वालिटी, यदि एउटा स्पिसिजको एउटा अर्गेनिजममा कुनै एउटा चिज प्राप्त छ भने त्यो इभेन्चुअली त्यो सम्भावना सबै त्यो स्पिसिजको सबै अर्गेनिजममा हुन्छ। जस्तो फर इक्जाम्पल साइन्टिफिक यो फ्याक्टै हो
कि कुनै जङ्गलमा एउटा बाँदरले चाहिँ केरा बोक्रा छोडाएर खान जान्यो भने चिडियाखानाको अर्को कुनै महादेशको अर्कै कुनै देशको चिडियाखानामा बसेको बाँदरले पनि त्यो छोडाएर खान जान्दछ। सो स्पिसिसको कुरा हो र यो आई एम द ओन्ली सन अफ गड, म बाहेक त अरू कोही छैन भन्ने खालको न्यारेटिभ यो एउटा कन्सेप्ट सायद त्यो परिस्थितिमा नेसेसरी थियो होला, तर दिस कन्सेप्ट हेज बिकम भेरी डेन्जरस। कन्सेप्टको कुरा गरिरहँदा त्यसो भए कन्सेप्टलेस कन्सेप्ट चाहिँ के हो त? कन्सेप्टलेस कन्सेप्ट ए इज नट बी भन्दा बाहेक अरू जे आउँछ, जे एक्सपिरियन्स हुन्छ त्यो कन्सेप्टलेस कन्सेप्ट हो। अब यो भन्दा पनि मैले यो हो नै भन्ने नि त हैन, सो त्यो शब्दमा व्यक्त हुँदैन। इट क्यान यो हो भन्ने बित्तिकै कन्सेप्ट बन्यो हैन, इट क्यान ओन्ली बी एक्सपिरियन्स। दुईटा मात्र कन्सेप्ट छ क्या। पिपल आर थिङ्किङ द्याट दे आर सेइङ सो फ्यान्सीफुल थिङ्स अबाउट डिफ्रेन्ट थिङ्स होइन, यो हो यो त्यो हो यो त्यस्तो हो यो त्यस्तो, फलाना जिन्दाबाद तिलाना मुर्दाबाद होइन, डिस्काना फलाना बाद, दे आर रिपिटिङ द सेम थिङ। ए इज ए र ए इज नट बी। जस्तो लियो टोल्स्टोय हुनसक्छ सायद, लियो टोल्स्टोयले के भन्नुभएको छ भने जुनसुकै कथा होस्, संसारका महानतम भनिएका कथा पनि, दिज आर ओन्ली टु कन्सेप्ट्स। Either you go to visit a strange new place or a stranger comes to your place. किनभने तपाईँ एउटा अनौठो नयाँ भूमिमा जानुभयो, त्यो ठाउँको लागि त एउटा अनौठो मान्छे उनीहरूको भूमिमा आयो नि त। दुईटा पर्सपेक्टिभको स्टोरी नै हो, जेसुकै भन्नुहोस्, जुनसुकै स्टोरी। कि तपाईँ एउटा नयाँ ठाउँमा भ्रमण गर्न जानुभएको कथा हो सबै, कि एउटा नयाँ तपाईँको ठाउँमा एउटा कोही नयाँ मान्छे भ्रमण गर्न आएको कथा हो सबै। यो दुईटा कथा बाहेक अरू कतै छैन। When you understand this, you understand what a concept is. तर व्यक्ति त यसमै पनि जुझ्न तयार भएर बस्छ। कहाँ हुन्छ दुईटा कथा मात्र हुन्छ? अब हुन्छ भनेपछि त अर्को कन्सेप्टै भइगयो नि, त्यो पनि ए इज नट बी भइगयो नि होइन। सो वेन यु अन्डरस्ट्यान्ड यो कुरा चाहिँ एक्सपिरियन्सको लेभलमा, तब तपाईँ एउटा अर्कै डाइमेन्सनमा जानुहुन्छ, जसलाई पिडी हस्पिन्सकीले टर्सियम अर्गानम भन्नुभएको छ। द थर्ड dimension अथवा the third concept, third philosophy, which is meditation, and it can be grasped only through meditation. Okay. सिद्धार्थ हर्मन हेसेको सिद्धार्थ र पाउलो कोएलोको अल्केमिस्ट, यो दुईटै स्टोरीमा हर्मन हेसेको सिद्धार्थले चाहिँ बुद्धलाई पनि भेट्छ, तर बुद्धसँग पनि बुद्धको कन्सेप्टमा ऊ राजी हुन सक्दैन। अनि नदीको किनारमा नदीबाट मान्छेलाई वारीबाट पारीबाट वारी लिएर आउने जुन डुङ्गा चलाउने एउटा बोटे हुन्छ, बोटेले नदीबाट पाएको फिलोसफी चाहिँ उसलाई मनपर्छ र त्यही उसले चाहिँ ज्ञान प्राप्त गर्छ। अर्कोतिर पाउलो कोएलोको अल्केमिस्ट चाहिँ भेडा चराउँदै खोज्दै लास्टमा इजिप्ट पुग्दाखेरि थाहा पाउँछ कि उसले जहाँबाट यो जर्नी सुरु गरेको थियो त्यही नै उसले पाउनुपर्ने चाहिँ चिज थियो। यो दुईटै कथाले भन्न खोजेको कुरा चाहिँ हामीसँगै त्यो चिज छ र कन्सेप्टलेस कन्सेप्टमा नै कन्सेप्ट छ हैन। अरूको कन्सेप्टमा चाहिँ अरूको बोक्रा मतलब बाघको छाला ओढेर बिरालो बाघ भन्न सक्दैन र यो हुनसक्छ कि कुनै एउटा कन्सेप्ट युज गरे, यो त शास्त्रहरूमा भनिएकै छ फेरि होइन। यी सबै चाहिँ के हुन् भने सर्पलाई हटाउने लट्ठी हुन्। सर्प फालिसक्यो भने लट्ठी बोकेर हिँडिरहनु पर्दैन, लट्ठी पनि फाल्देऊ। हरेक धर्ममा बुद्धले पनि भन्नुभएको छ होइन, मैले दिएको कुरासँग बाँधिएर नबस्नु, तिम्रो दिमागमा पहिल्यै तिम्रो दिमागलाई बाँधेर बसेको कन्सेप्ट हटाउनलाई दिएको लट्ठी मात्र हो, यो फाल्देऊ। जेनमा छ धेरै यस्ता कथाहरू होइन। भाँडो बोकेर हिँडिरहेको थियो, भाँडो फुट्यो, 81 उसले रियलाइज गर्यो, यस्तो खालको जेन प्यारेबल्सहरू छ होइन। सो अल अफ देम आर ट्राइङ टु टेल द सेम थिङ क्या। यी कन्सेप्टहरूको प्रयोग गरेर दिमागमा भएको कन्सेप्टहरू हटाऊ। जस्तो म एउटा इक्जाम्पल दिन्छु साथीहरूलाई चाहिँ, म यो कन्सेप्टको कुरो बुझाउनलाई भन्छु कि कन्ट्री एउटा कन्सेप्ट हो मान्नुहुन्छ, देश भनेको कन्सेप्ट हो होइन। हाम्रो देश राम्रो देश ठिक छ, तर कन्सेप्ट हो होइन। माथि आकाशबाट हेऱ्यो भने नेपाल भनेर ठ्याक्कै एच गरेको त देखिँदैन, कन्सेप्ट हो। कन्ट्री कन्सेप्ट हो भने करेन्सी पनि कन्सेप्ट हो, डेफिनेटली कन्सेप्ट हो। पैसा भनेको कुरा एउटा कन्सेप्ट हो, अवधारणा हो, जसले जुनसुकै बेला काम गर्न छोड्न सक्छ। त्यो काम गर्न छोडेको अनुभव हामीसँग नभएको कारणले हामीलाई चाहिँ यो अल्टिमेट हो जस्तो लागेको। यस्तो धेरै केसेसहरू छ जहाँ अल अफ अ सडन पैसाले काम गर्न छोड्यो
र पैसा त अब आगो तापेर बाले पनि भयो किनभने नरेन्द्र मोदीले चाहिँ त्यो एउटा सर्टेन इयरमा डिमोनिटाइजेसन गर्नुहुँदा दिल्लीमा चाहिँ लाख लाखका बन्डलहरू मान्छे बालेर थियो इलिगल करेन्सी पैसा साँच्चैमा हुन्थ्यो त्यो पैसा भने त त्यसले त आउनु पर्थ्यो नि त सामान किन चल्न छोड्यो त्यो त अल अफ अ सडन होइन अनि जर्मनीको यस्तै एउटा स्टोरी सुनाइन्छ त्यो जर्मनीमा इन्फ्लेसन भएको बेला वर्ल्ड वार ताका ट्रकमा पैसा लोड भएर आउँथ्यो स्यालेरी दिन सोवेलले बालुवा खसाले जसरी ट्रकबाट खसाल्थ्यो अरे मान्छेले स्यालेरी अनि टिप्न आउँथ्यो अरे मान्छेहरू पैसाको भ्याल्यु छैन एउटा गोलबेडा किन्न जानु पर्यो भने यति पैसा लिएर जानुपर्ने किनभने गोलबेडा पो प्रेसियस पैसा त के गर्ने र अनि एउटा मान्छे स्यालेरी लिनलाई भनेर व्हिल ब्यारो लिएर आएको थियो अरे त्यो गुडाउने गाडा जस्तो अनि उसले पैसा त्यसमा हाल्यो आफ्नो स्यालेरी जति मन लाग्छ हाल्यो र लिएर जाँदा एउटा पब्लिक टोइलेटमा उसलाई चाहिँ सुसु आएर पब्लिक टोइलेट अगाडि त्यो व्हिल ब्यारो राख्यो टोइलेट गयो फर्केर आउँदाखेरि पैसा सबै भुइँमा फालेको गाडा गायब किनभने गाडा पो युजफुल छ त्यो सिचुएसनमा होइन सो वेन यु अन्डरस्ट्यान्ड दिस विल अन्डरस्ट्यान्ड कन्सेप्ट भनेको के हो भनेर क्या सो मानव मसँग एउटा अब इमेजिनरी देश छ लावण्य देश होइन लावण्य देश इमेजिनरी देश छ त्यसलाई कसैले पनि चिन्दैन किनभने इमेजिनरी हो इन्भिजिबल हो देखिँदैन त्यसको आफ्नै करेन्सी छ इन्भिजिबल त्यसको मसँग $1 बिलियन छ सेम भएन त कन्सेप्ट त हो नि होइन तर त्यसले यो संसारको सामान किन्न चाहिँ मिल्दैन किनभने त्यो अर्कै देशको पैसा हो अर्कै लोकको पैसा हो र इन्भिजिबल करेन्सी भएकोले इन्भिजिबल सामान मात्र किन्न पुग्छ सो सोच्नुहोस् म $1 बिलियन एभ्री मिनट म अर्न गरिरहेको छु इन्भिजिबल करेन्सी होइन र त्यति नै म स्पेन्ड पनि गरिरहेको छु इन्भिजिबल करेन्सी होइन बुझ्नु भयो नि कन्सेप्ट आम जस्ट ट्राइङ टु मैले चाहिँ यो यस्तो यो साँच्चैको कुरो भनेको होइन आम जस्ट ट्राइङ टु एक्सप्लेन वाट अ कन्सेप्ट इज क्या हजुर कन्सेप्टलेस कन्सेप्टमा जाने भनेर भनिरहँदा धेरैले नबुझ्न पनि सक्नुहुन्छ होइन र धेरैले यसलाई चाहिँ यसले अब हामीलाई कता कता त्यो झन् अघोरको नि महाअघोर बनाउँछ कि होइन त्यो हुन्छ नि त्यो एकदम होल सोसाइटी नै डिसमेन्टल हुन्छ कि होल हामीले अफकोर्स यो कन्सेप्टलेस कन्सेप्ट भनेकै डिसमेन्टलिङ प्रोसेस हो होइन यसले चाहिँ अराजकतातिर लान्छ कि होइन धर्म छ नि त धर्म भनेको के हो भने अब मिनिमम कन्सेप्ट्स र जब कृष्ण जस्तो मान्छेले पनि जब धर्मको सङ्कट पर्छ भनेको वेन पिपल बिकम गुड टु मेनी कन्सेप्ट्स लेसर कन्सेप्ट्स ओन्ली नेसेसरी एन्ड युजफुल ग्रिड इज नट नेसेसरी लोभको कन्सेप्ट नेसेसरी छैन लोभ पो फाल्दिने करुणा त नेसेसरी छ आफै आउँछ करुणा होइन लोभ हटाइदेऊ करुणाले रिप्लेस गरिदेऊ त्यसलाई अब कसरी अराजकता हुन्छ र अब त झनै एउटा प्रेममा एउटा चाहिँ विश्व बन्धुत्वमा भातृत्वमा बेस्ड एउटा सोसाइटीको निर्माण हुन्छ नि प्रकृतिले मान्छेलाई इनफ दिएको छ के भइदियो भने केही मान्छे लोभको कन्सेप्टमा यस्तो बाँधिएर बसे बेला बेला भ्रष्टाचारको समाचारहरू आउँछ म चाहिँ हेर्छु कस्तो चाहिँ हुँदो रहेछ यस्तो लोभी मान्छे जो चाहिँ जति भयो नि पुग्दैन भन्न ठान्छ र अर्बौँ के गर्छ अर्बौँको सो यही कन्सेप्ट हो एउटा लोभको कन्सेप्ट किन हाम्रो स्कुलिङ अपब्रिङ्गिङ त्यस्तै जित्नुपर्छ सबैलाई अरूभन्दा धेरै हुनुपर्छ यस्तो अपब्रिङ्गिङ भयो होइन यो अपब्रिङ्गिङले कस्तो विध्वंस मचाउँछ हिजो एकजना साथी आउनुभयो त्यो सुन्नु म यो स्टोरी भन्छु म साइकोलोजिकल हिलिङ पनि गर्छु र जब कोही एकदमै गाह्रो भयो मलाई साइकोलोजिकल्ली भन्नुहुन्छ म बुझ्छु के कारणले उहाँलाई गाह्रो भएको भनेर किन अब जब कन्सेप्ट भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ यु क्यान अन्डरस्ट्यान्ड फ्रम वेयर द सफरिङ इज कमिङ भनेर कहाँबाट दुःखको निर्माण भइरहेछ उहाँ कस्तो भने बच्चा बेलादेखि एकदमै फर्स्ट हुनुपर्छ जेमा पनि जित्नुपर्छ अरूले जित्लान् उछिन्लान् भन्ने खालको कन्सेप्टमा हुर्किनु भयो हामी सबै होइन र पत्याउनु भयो मान्नु भयो त्यो कन्सेप्ट जित्नु भयो होइन तर जीवनमा सधैँ सबै परीक्षामा प्रथम भइरहन सम्भव छ त स्कुलको 10 कक्षासम्मको हो त जीवन कहीँ दोस्रो भइन्छ कहीँ फेल भइन्छ अनुभव हो फेल हुनुको पनि एउटा अनुभव हो नि होइन सो यो कुरा उहाँले बुझ्नु भएन फर्स्ट हुनै पर्छ र बिचमा उहाँलाई कहाँबाट शङ्का लागेछ कि मलाई अब कतै मेन्टल डिसअर्डर त हुँदै छैन मेन्टल डिसअर्डरको बारेमा स्टडी गर्नु फर्स्ट हुने हो नि त फर्स्ट बोय इन्फर्मेसन नै नलेज हो भन्ने हुन्छ फर्स्ट बोयहरूलाई सकेसम्म सूचना घोकेर कण्ठ गराऊ मेमोरीमा त्यही नै ज्ञान हो भन्ने हुन्छ होइन एक्सपिरियन्स नभएको सेकेन्ड ह्यान्ड इन्फर्मेसन सो अब उहाँले स्टडी गर्न थाल्नु भएछ मेन्टल डिसअर्डर्सको र फर्स्ट हुनु पर्यो नि त सब मेन्टल डिसअर्डर मलाई छ भन्ने उहाँले अब मान्न थाल्नु भएछ सो हि वाज हियर अनि
यस्तै मेरो 1-2 जना साथीहरूमा जेमा पनि फर्स्ट हुनुपर्छ भन्ने खालको कन्सेप्ट बोकेर हिँडेको साथीहरूमा धेरैजनामा देखिएको छ। सो यसरी मान्छेलाई रङ कन्सेप्ट्सले विक्षिप्ततातर्फ धकेलिरहेको छ, रङ कन्सेप्ट्सले। सो द्याट्स व्हाट आइ एम सेइङ। भेरी इन्ट्रेस्टिङ। यो जगतमा नि अनुपमजी हामी आउने बित्तिकै बचपनदेखि नै ब्राह्मण परिवारमा जन्मेको छ, हुर्केको छ भने त्यही अनुसारको उसले चाहिँ संस्कार पाउँछ। क्षेत्रीयमा छ भने त्यस्तै पाउँछ। मुस्लिम परिवारमा जन्मिएकोले उसले मुस्लिम संस्कार पाइरहेको हुन्छ, क्रिस्चियन परिवारकोले क्रिस्चियन संस्कार पाउँछ। हामीले नेपालमा एक खालको, भुटानमा एक खालको, चाइनामा एक खालको, हरेकले एउटा संस्कार सिक्छ। अनि त्यसपछि त्यही संस्कार अनुसारको धर्म, त्यही संस्कार अनुसारका गुरु, त्यही संस्कार अनुसारका भगवान पाएर हामी अगाडि बढ्छौँ। सबै कन्सेप्टहरू हुन् हैन। मानवले मानव भएर जन्मिँदाखेरि खासमा गर्नुपर्ने चाहिँ खास के रहेछ? स्वधर्मको पालन भनौँ न। स्वधर्मको हामीमा एसेन्स भन्ने एउटा चिज छ। जब कन्सेप्ट फ्री हुन्छ मस्तिष्क भित्रैबाट एउटा नमक, एउटा स्वाद, एउटा चाहिँ नेचरले हामीलाई दिएको छ। समबडी इज अ सिङ्गर होइन, समबडी इज जस्तो तपाईँ यो गरिरहनु पर्छ, आई क्यानट डु इट, म सक्दिनँ गर्नलाई होइन। अनि त्यसपछि समबडी इज अ सिङ्गर, तर त्यसलाई हामी लोभको कन्सेप्टले हटाएर अब के गर्दा बढीभन्दा बढी पैसा कमाउन सकिन्छ त्यो कन्सेप्ट तिर हामी जान्छौँ नि त। र भित्र एउटा चाहिँ असन्तुष्टि मान्छेको सधैँ हुन्छ, जसले आफ्नो स्वधर्मको पालन नगरेर, मन लागेको काम नगरेर, जबरजस्ती भनिएको कुनै एउटा पेसा, भनिएको एउटा काममा जिन्दगी बिताइरहेको हुन्छ, उसलाई एउटा भित्र एउटा असन्तुष्टि सधैँ हुन्छ। सो त्यो असन्तुष्टि उसले अरूमा पोख्छ। मान्छे आफूसँग रिसाएको मान्छे अरूसँग रिसाउँछ, मान्छे अरूसँग कोही पनि रिसाएको होइन, आफैसँग रिसाएको हुन्छ त्यस्तो मान्छे। मेरो जिन्दगी यही हो त भनेर त्यो रिस उसले अरूमा पोख्छ। संसारमा यसरी नै अब क्रुद्ध र आक्रोशित मान्छेहरू तयार हुन्छन्, पैदा हुन्छन् होइन। सो स्वधर्मको पालन के हो, वाट एम आई मेड फर? मेरो हजुरले स्वधर्मको पालन भनिरहँदा स्वधर्म भनेको के हो भन्ने कुरा त्यो कन्सेप्ट क्लियर गरिदिनुहोस् न। हरेक व्यक्तिलाई केही न केही प्रकृतिले एउटा केही न केही प्रतिभा दिएको छ जुन बच्चा बेलामा मारियो। यो एउटा इन्ट्रेस्टिङ कुनै साइकोलोजिस्टको एउटा यस्तै कन्सेप्ट थियो जसलाई मैले आफ्नै यताउता थपेर आफ्नो कन्सेप्ट बनाएँ, जो के छ भने हामी सबै जन्मजात कलाकार हौँ। मान्छेले लेख्नुभन्दा पहिला चित्र बनाउन जानेको हुन्छ, सिकेको हुन्छ। भित्तामा बच्चा चित्र बनाउँदै हुन्छ, जब लेख्न जानेको हामी गाली गर्छौँ ए के गरेको भित्तामा कोरेको भने, अझै भित्ता प्रेसियस हो उसको प्रतिभा भन्दा होइन। अनि त्यसपछि तेरो लागि बनाएको घर हो किन यहाँ कोरेको भन्ने खालको, तेरो लागि बनाएको घर हो भने त तैँले बनाउनु पाउनु पर्यो नि त त्यहाँनिर चित्र। यसरी मारियो। विदेशमा यस्तो छैन, हामीमा यो एउटा कन्सेप्ट, कलाको दमनको कन्सेप्ट रिसेन्टली सुरु भएको, पहिला थिएन। हामी 101 कलाकारहरू थिए इन्डियन सब कन्टिनेन्टमा। हाम्रो मूर्तिहरू, टुँडालहरू, काष्ठकला, दुनियाँ कला हेर्ने हो भने खान लाउनै पाएनन् बिचराहरू, अछुत भनिए सधैँ बिचराहरू, दमनमा परे सधैँ बिचराहरू। अनि उनीहरूले पनि छोड्न थाले त्यो होइन। छोड्न थालेपछि अब बिस्तारै लोपुन्मुख नै हुँदै गयो त्यो सबै कुराहरू। सो विदेशमा जहिले पनि यो रह्यो, कलाको कदर जहिले पनि रह्यो। युरोपमा तपाईँले देख्नुभएको होला मूर्तिहरू एउटा कर्नरबाट अर्को कर्नरमा जाँदा अर्को अभूतपूर्व मूर्तिहरू होइन, पेन्टिङ्सहरू, म्युजियम्सहरू त्यस्तो। उनीहरू अझै पनि त्यसलाई प्रायोरिटी दिइरहेछन्, आर्टिस्टहरू जन्माइरहेछन् 101 होइन। सो हिँड्नभन्दा पहिला बच्चाले नाच्न सिकेको, बोल्नभन्दा पहिला गाउन सिकेको, कलाकार त सबै हो रहेछौँ, तर मारियो त्यो, दमन गरियो त्यसको। त्यो कारणले स्वधर्म भनेको अब फाइन्ड गर्नु पर्यो। टेक सम टाइम टु रिल्याक्स, टु काम डाउन, टु सेटल डाउन, टु अन्डरस्ट्यान्ड योर सेल्फ, स्टप रनिङ आफ्टर अननेसेसरी थिङ्स, स्टप रिपिटिङ द सेम मिस्टेक्स ओभर एन्ड ओभर इन लाइफ। केट स्टेफेनले भने जस्तै सेटल डाउन, हजुर, टेक अ टाइम। हजुर हजुर, आरामले 3 दिन नबोलिकन आरामले शान्त भएर आफ्नो कम्पनी इन्जोय गरेर बस्यो भने 3 दिनमा। अनि यो कारणले पहिला म यो विपश्यना टाइपको मेडिटेसन प्रोसेसेसहरू प्रति मेरो असहमति थियो कि 10 दिनसम्म मान्छेलाई थुनेर राख्ने त्यो रिहाब जस्तो भयो भनेर। तर केही साथीहरू विपश्यनाबाट पनि केही एक्सपिरियन्स लिएर आउनुभएछ। 2-3 दिनसम्म विचार दिमागमा एकदमै बोल्न पाइँदैन, कसैसँग केही गर्न पाइँदैन। यु हेभ टु फेस योर सेल्फ, देयर इज नो अदर वे, यु हेभ टु फेस योर सेल्फ। अब 10 दिनसम्म आफूलाई फेस गर्ने प्रोसेसमा त मान्छेले आफू भित्रको एउटा स्पेस उसले बुझेर आउँछ।
सो त्यो नेसेसरी छ सबैलाई नै कि दौडिनुभन्दा नबुझेको मान्छे गलत कन्सेप्ट्स बोकेर बसेको मान्छेले भने अनुसार नै दौडिनुभन्दा पहिला सेटल डाउन भएर के ठिक भन्दैछ त डु आई रियली वान्ट टु डु दिस भनेर चाहिँ आफूलाई एक्जामिन गर्नु पर्यो त्यो गरेपछि अनि सपोर्ट पाइहाल्छ नि मान्छेले समस्या चाहिँ जीवन रोटी कपडा और मकानको चाहिँ समस्या हुनसक्छ मान्छेलाई होइन तर रोटी कपडा और मकान भनिरहँदा मैले युरोपमा यति धेरै चाहिँ हिप्पीको कम्युनिटी सोसाइटीहरू देखेँ त्यहाँ चाहिँ उनीहरूले इभन इन्डियामा पनि पढ्नेचरीको मैले लास्ट टाइम कुरा गरेको थिएँ नि कि अब उहाँहरू एउटा इको भिलेज जस्तो बनाएर एउटा चाहिँ एउटा एकदम राम्रो एउटा कम्युनिटी बनाएर अनि त्यो कम्युनिटीमा यस्तो खालको लाइफस्टाइल इभन यो युरोपका यो के अरे स्पेनमा पनि धेरै कम्युनिटी यस्तो बनिरहेछ उहाँहरू चाहिँ पहाडमा गएर पहाडको केभहरूमा बरु घर बनाएर होइन त्यहाँ फार्म गरेर फार्मिङ गरेर उहाँहरू दे डोन्ट ह्याभ मनी पैसा छैन तर दे ह्याभ टमेटो होइन दे ह्याभ ब्रेड दे ह्याभ फायर अनि होल अफ नेचर इज देयर नेचरमा जाऊ कन्दमूलहरू खोजेर अनि फेरि दे आर मेकिङ आर्ट दे आर मेकिङ म्युजिक अनि हाउ टु लिभ मिनिमलिस्टिक भनेर उहाँहरूले चाहिँ भिडियोहरू बनाइरहनु भएको छ मिनिमलिस्टिक लाइफमा रोटीको लागि त त्यति साह्रो समस्या हुँदो रहेछ तर समस्या कहाँ हुँदो रहेछ भने फल्नाले यति गरिसक्यो मैले गरेको छैन अनि अझ बिहे गरिसकेपछि ज्वाइँ साहबले खासै केही गर्न सक्नु भएन अनि छोरीले चाहिँ अर्को ज्वाइँले यस्तो गरेको छ मेरो बुढोले त केही पनि गर्न सकेन मेरो कार छैन केही छैन खालि खाना खाएर मात्रै बसेर हुन्छ र अरू पनि केही गर्नु पर्ला अलि धनी हुनु पर्ला अरूको अगाडि फेस गर्नलाई अलिक चाहिँ धनी देखिनु पर्ने होला फेसबुकमा अब कति एउटै कपडाको फोटो राख्नु 10 थरी फोटो चाहियो त्यस्तै त्यस्तै कुराले अल्झाइरहेको छ क्या हामीलाई यो हामीले बुझाउन सक्नुपर्छ कि धनी हुनुपर्छ भन्ने एकदमै पुवर कन्सेप्ट हो गरिब मान्छेको कन्सेप्ट हो तिमी अझै पनि धनी हुनुपर्छ भन्ठानिरहेछ भने तिमी चाहिँ गरिब हौ किनभने संसारकै धनी मान्छे मध्ये एउटा मार्क जुकरबर्ग एउटै मात्रै खरानी रङको टी सर्ट लगाउँछ सधैँ उसको अर्को रङको लुगैले उ लाउँदैन किन रे भन्दाखेरि टाइम वेस्ट हुन्छ यो लाउँ कि त्यो लाउँ भनेर सोच्दाखेरि मेरो टाइम एकदमै प्रेसियस छ सो सधैँ म एउटै लगाइदिन्छु ढुक्कै होइन रियली रिच पिपल हामीले हेर्ने हो भने दे लुक भेरी सिम्पल सो एकदमै फ्ल्यासी गुसीको यो फलानो अर्मानीको यो त त्यो गोविन्दाको फिल्ममा गोविन्दाले चाहिँ एक्ट गरिरहेको हुन्छ नि त्यस्तो देखिन्छ नि झिलिमिली एकदम एप्पलको सिइओ थियो नि मर्नु भयो स्टिभ जब्स उहाँको पनि खाली सधैँ एउटा टी सर्ट हजुर व्हेन पिपल बिकम रियली रिच दे स्टप केयरिङ अबाउट यस्तो कुराहरू क्या दे स्टप केयरिङ अब किन सबै छ नहुने मान्छेलाई चाहिँ देखाउनुपर्छ भन्ने एउटा हुन्छ होइन सो यो कुरा बुझायो भने त जसले बुझाउँछ त्यो मान्छे धनी भइहाल्यो नि स्वतः होइन सो धनी हुनु भनेको त इट्स अ स्टेट अफ माइन्ड सामान थुपारेर धनी हुने होइन नि त वन्डरफुल हामी जगतमा एउटा कुरा धेरै देख्छौँ धेरै सुन्छौँ एउटा क्वेसन छ कि राम्रो मान्छेलाई दुःख बढी हुन्छ नराम्रो मान्छे बढी सुखी देखिन्छ होइन अनि राम्रो मान्छे म चाहिँ राम्रो मान्छे हो मलाई चाहिँ दुःख छ फल्नु चाहिँ त्यो एकदमै नराम्रो मान्छे हो ऊ चाहिँ सुखी छ सामान्यतया हामी चाहिँ जो पोलिटिसियन्सहरू जो चाहिँ देशको लागि एकदमै करप्ट भएर काम गरिरहेको हुन्छ दे लुक ह्याप्पी दे अपियर ह्याप्पी होइन अनि एउटा देशको लागि इमान्दारितापूर्वक काम गर्छु भनेको एउटा चाहिँ कर्मचारी छ भने उसलाई त्यहाँ भ्रष्टाचार गर्नेहरू सह मिलेर उसलाई किक आउट गरिरहेको हुन्छ होइन राम्रो मान्छेले दुःख नै पाएको देखिन्छ असल मान्छेले दुःख पाउँछ गलतले चाहिँ सुख पाएको देखिन्छ के भन्नुहुन्छ यो कन्सेप्टको बारेमा यो अघि तपाईँले भन्नुभएको जस्तै हो म राम्रो हुँ र मैले दुःख पाएँ भन्ने कन्सेप्ट हो सो राम्रो मान्छेले सधैँ मात्रै दुःख मात्रै पाउँछ भन्नु म राम्रो हो र मैले दुःख पाएँ फलानु नराम्रो हो र फलानुले सुख पायो भन्ने हो हामी फलानुको लाइफ एक्जामिन गर्न जाने हो भने दे आर नट ह्याप्पी तपाईँभन्दा प्रपोर्सनको हिसाबमा बढी खुसी छैन कि उसँग 1 करोडको घडीले उसले जुन खुसी पाउँछ र तपाईँले 100 रुपियाँको घडीले जुन खुसी पाउनुहुन्छ दे आर सेम एउटै हो त्यही त यो आइफोनको घडी र यो मेरो ब्ल्याक एन्ड व्हाइट नोकियाको घडी एउटै हो
हजुर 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 सेम नै हो, पर्पज त सेम हो। र अब यदि मानौ म इन्टेन्सनली मैले यो मलाई चाहियो यो एउटा यो चाहियो भनेर म गएको होइन, इट्स वर्किङ होइन। अनि यो एक्जामिन गरेर हामीले रिच एन्ड सक्सेसफुल भन्न ठानेको मान्छेहरूको लाइफलाई क्लोजली बायोग्राफिज पढेर हुन्छ कि क्लोजली एक्जामिन गऱ्यो भने हामी सेम नै पाउँछ, इट्स नट डिफरेन्ट। म शेरबहादुर देउवाको इन्टरभ्यू पढ्थेँ, सायद शेरबहादुर देउवाको बारेमा आर्जु देउवाले कुरा गर्नुभएको के भन्दै हुन्थ्यो भने पैसा त उहाँ राख्नु नै हुन्न कहिले पनि, पैसा चाहिँ कार्यकर्ताहरूलाई जति पैसा छ घरमा यति ल्याऊ त भन्नुहुन्छ, सबै लगेर कहाँ लैजानुहुन्छ कसलाई दिनुहुन्छ थाहा नै हुँदैन, घरमा पैसाको सधैँ अभाव भन्नुहुन्छ। इट्स द सेम थिङ द्याट एनी अदर हाउस वाइफ इज सेइङ, होइन त, एउटै कुरा होइन त। उहाँको अलिक स्केलमा फरक होला होइन, अर्को व्यक्तिको स्केलमा अलिकति कम होला, तर एक्सपिरियन्सको क्वालिटी त सेम हो नि त। राजाको छोरो मऱ्यो राजा रुन्छ भने पनि, भिखारीको छोरो मऱ्यो भिखारी रुन्छ भने पनि त्यो दुःख त सेम हो नि त। राजकुमार मरेको भएर अलिक बढी दुःख र भिखारीको छोरो मरेको भएर अलिक कम दुःख त हुँदैन नि त होइन। सो त्यो वी सुड स्टप कम्पेयरिङ आवर लाइफ विथ अदर पिपल, क्वालिटेटिभली इट्स सेम क्या, फरकै छैन क्या। लभली। भनेपछि म असल छु र मैले दुःख पाएँ भनेर दुःखी हुनु पर्दैन। जहाँ असल खराब समाप्त हुन्छ त्यहाँ सुख दुःख पनि समाप्त हुन्छ, त्यो स्टेटमा दुःख छैन। र अनकन्सियस एक्सन्सले कन्सियस ह्याप्पिनेस दिँदैन। अनकन्सियस बेहोस हुने गरी रक्सी खानु भोलि ह्याङओभर हुन्छ होइन। अब बेहोस हुने गरी रक्सी खानु पाउने मान्छेलाई खुसी भन्ने कि दुःखी भन्ने त उसले आफ्नो कन्सिक्वेन्सेसको नतिजा त भोग्नै पर्छ। रक्सी खान्छु मर्ने गरी आनन्द लिन्छु नसाको मातको पार्टीको, तर भोलि मलाई ह्याङओभर नहोस् भन्न त सम्भव छैन। सो हरेक एक्सनको त्यो अनुसारको कन्सिक्वेन्स हुन्छ। अनि अनकन्सियस एक्सन्सको अनकन्सियस कन्सिक्वेन्सेस हुन्छ। हामी बेहोसीमा कसैलाई केही सट्ट केही नराम्रो भनिदिउँला होइन, भोलि उसले त्यो सम्झेर फेरि आफूलाई त्यही भनिदिन्छ, अनि चित्त दुखाउने एकअर्काको खेल चलिरहन्छ होइन। सो यु रादर स्टप सेइङ समथिङ विच यु थिङ्क माइट हर्ट अनदर पर्सन, भइ त गयो। राइट, ठिक छ। अब हामी चाहिँ ध्यानको सत्रमा अगाडि बढ्छौँ। त्योभन्दा अगाडि ध्यानमा जानको लागि पूर्व तयारी कस्तो के गर्नुपर्छ? केही नै पर्दैन, यहीँ बसेर वी क्यान जस्ट स्टार्ट। र ध्यान गर्नको लागि जो हामीलाई हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई केही सजेसन्सहरू सुरुमा केही फर द प्रिपरेसन? लुगा अलिकति लुज, क्वाइट इन्भाइरोन्मेन्ट जहाँ एकैपल्ट कसैले चाहिँ एन्क्रोच नगरोस्, डिस्टर्ब नगरोस्। म बसिरहेको छु ध्यान गरेर आएर कोही जिस्काएर के गरेको तैँले भन्ने इन्भाइरोन्मेन्ट नहोस्, अथवा कसैले चाहिँ भनौँ पिसफुल इन्भाइरोन्मेन्ट। पिसफुल इन्भाइरोन्मेन्ट इज इनफ। ओके, हुन्छ। त्यसो अब हामी ध्यानको सत्रमा अगाडि बढ्छौँ। लेट्स टेक अ स्मल ब्रेक एन्ड देन विल स्टार्ट। The Secrets of Life with Subhas Agam.